नमस्कार, एफएम प्लस 89.1 मेगाहर्जबाट सुनिरहनु भएका साथै सामाजिक सञ्जालमा हेरिरहनु भएका आदरणीय श्रोता तथा दर्शक महानुभावहरूमा गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा हार्दिक स्वागत छ। उपस्थित भएको छु मधिपेश किशोर भट्टराई भने प्राविधिक रूपमा सपोर्ट गरिरहनु भएको छ प्राविधिक मित्रहरू मन्जु डाँगी र सकेन्द्र ताजपुरियाले। गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधि हरेक महिनाको 8 गते साँझ 36 बजेबाट 7 बजेसम्म साथै 9 गते बिहान 9:30 देखि 10 बजेसम्म र अन्य समयमा समय अनुकूल मिलाएर हामीले प्रसारण गर्दै आएका छौँ। गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधि सुन्नको लागि एफएम प्लस 89.1 मेगाहर्जबाट प्रदेश नम्बर 1 का विभिन्न भूभागहरूमा साथसाथै अनलाइनबाट सुन्नको लागि www.fmplusnepal.com पनि सुन्न सक्नुहुनेछ। साथै हामीले कार्यक्रमलाई भिडियो प्रविधिबाट पनि हेर्ने व्यवस्था मिलाएका छौँ। गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधि भिडियो मार्फत हेर्नको लागि हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्जबाट हेर्न सक्नुहुन्छ भने साथै युट्युब मार्फत हेर्नको लागि टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त थियो कार्यक्रमको लागि केही जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्नुपर्दा गौरीगंज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष फेका गिरीले वडाका पछिल्ला गतिविधिहरूको बारेमा जानकारी गराउनु भएको छ। साथै महिला सदस्य रेखा कुमारी राजवंशीले महिलाहरूलाई उद्यमी बनाउनको लागि गुडिया बनाउने तालिम सम्बन्धी केही जानकारी साथै गौरीगंज 4 को महिलाहरूको अवस्था के कस्तो छ भन्ने विषयमा जानकारी गराउनु भएको छ। अब कार्यक्रमको सुरुमा गौरीगंज गाउँपालिका वडा नम्बर 4 का नागरिकहरूलाई बेरोजगारी समस्याहरूको समाधान गर्नको लागि प्रधानमन्त्री रोजगार कार्यक्रममा समावेश गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। गौरीगंज गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष फेका प्रसाद गिरी, सर्वप्रथम त तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि तपाईँले अब आफ्नो अमूल्य समयलाई निकालेर यहाँसम्म आइदिनु भएर जुन हाम्रो हामीमा वडा नम्बर 4 मा भएका गतिविधिहरूको बारेमा जुन तपाईँले जुन एउटा हामीसँग एउटा अन्तर्वार्ता कार्यक्रममा पाल्नु भएकोमा म लगायत मेरो वडाको तर्फबाट तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुरा उठाउनु भयो तपाईँले प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा, अब यसमा यस्तो छ, अब हामीले यो कुरा पालिकामा निस्किसकेको कुरा कि जस्तै विदेश गएर फर्केर आएका व्यक्तिहरूको लागि हामीले के गर्ने, अरू बेकार बेरोजगार व्यक्तिहरू जुन गाउँघरमा बसिरहेछन् तिनीहरूको लागि पनि के गर्ने भन्ने खालका कुरा जुन निकालेका छ त्यो कुराको लागि हामीले पालिकामा एकचोटि अहिले त त्यो कुरालाई हामीले त्यो प्रोजेक्टलाई पुरा गरेर त्यसलाई मिसनमा ल्याएका छैनौँ, अगाडि बढाएका छैनौँ, तर यो कुराहरू भइरहेको छ र केही दिनमै हामी यसको बारेमा पुरै, अब जस्तै हाम्रो पालिकामा 6 वटा वार्ड छ, यी 6 वटा वार्ड बसेर हामीले यसको न्यूनीकरण कसरी हुन्छ त, कसरी लिएर जाने त भन्ने कुरा हुँदैछ र यसलाई हामी छिट्टै चाहिँ यो बेरोजगार सम्बन्धीको कार्यक्रमलाई हामी के भन्छ सफल गर्नेछौँ भन्ने कुरा मलाई लागेको छ र अहिले चाहिँ केही भएको छैन, यसको बारेमा कुरा चर्चा परिचर्चाहरू भइरहेको छ। खास गरेर यो कार्यक्रममा अब जस्तै बेरोजगार कार्यक्रममा यसमा अब कुनै सिपमूलक कार्यक्रमहरू केही हुन्छ कि, म पहिले पनि भने यसको लागि हामीले ठोस निर्णय के गर्नुपर्ने छ त, हामी सबैबाट आओस् न, मैले मात्रै बोलेर हुँदैन, यो सबैबाट हामीले एउटा कुन कार्यक्रम गर्दा यहाँ गाउँका जस्तै बेरोजगार व्यक्तिहरू बेरोजगार युवाहरूको लागि के गर्दा चाहिँ राम्रो हुन्छ त, कुन तरिकाबाट जाँदा के अरे बेरोजगारी अलिकति बेरोजगारीको समस्याको समाधान होस् भन्ने खालका जुन ऊ छ त्यो कुरालाई चाहिँ हामी मात्रै होइन, म मात्रै होइन, यो समग्र 6 वटा वार्ड मिलेर एउटा कार्यक्रम गर्नुपर्ने हामीले देखिएको छ र यसलाई हामी तुरुन्तै गर्नेछौँ। लक्षित वर्गका कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूको लागि प्रशिक्षण तालिम सञ्चालन गरिएको साथै आगामी दिनहरूमा ब्युटिसियन तालिम सञ्चालन गरिने कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष फेका प्रसाद गिरी, ज्येष्ठ नागरिकको लागि म खास भन्नुपर्दा यो ज्येष्ठ नागरिक अस्ति हामीले ज्येष्ठ नागरिकको लागि पनि पैसा राखेका थियौँ अनि अपाङ्गको पनि भन्नुभयो, अपाङ्गको एउटा कार्यक्रम अब यहाँबाट हामीले कपडा जस्तै तपाईँले पहिले पनि भने यसमा अब धेरै एकदम तपाईँको आवश्यक देखेको अब जाडोको बेलामा अपाङ्गहरूको लागि जस्तै न्यानो कपडा वितरण गरेका छौँ, हामीले अपाङ्गहरूलाई कपडा वितरण गर्ने र यहाँबाट पनि र पालिकाबाट पनि
हामीले एउटा कार्यक्रम चलायौँ, त्यो कार्यक्रममा हामीले कपडा वितरणदेखि लिएर तपाईँको अरू अपाङ्गहरूलाई कसरी पढाउने के गर्ने भनेर एउटा शैक्षिक तालिम पनि दिएका छौँ। केही दिन अगाडि हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ र अब चाहिँ ज्येष्ठ नागरिकहरूलाई जुन भन्नुभयो ज्येष्ठ नागरिकको हकमा हामीले केही पैसा राखेका थियौँ, त ज्येष्ठ नागरिकको यहाँ अब अरू काम नदेखेर ती ज्येष्ठ नागरिक र हाम्रो पिछडा वर्ग मुस्लिम वर्गको पैसा लिएर एउटा ज्येष्ठ नागरिकहरूको त अब लौका लौका उहाँहरूले हामी कपडा वितरण गर्ने काम गऱ्यौँ भर्खरै पालिकाबाट पनि वार्डबाट पनि, र बाँकी भएका पैसाहरूले हामी एउटा ज्येष्ठ नागरिकको पैसा र मुस्लिम पिछडा वर्गको पैसा राखेर एउटा हामी वार्डैमै राम्रो एउटा ब्युटिसियनको दक्ष ब्युटिसियन बोलाएर एउटा ब्युटी पार्लरको कार्यक्रम हामीले राख्न गरेका छौँ गइरहेका छौँ र यो कार्यक्रमलाई हामी केही दिनमै अब हामीले आफ्नो वडा समितिबाट निर्णय गरेर केही दिनमै यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। राष्ट्रिय अभियानको रूपमा रहेको हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउने कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 पनि सञ्चालन भएको छ। वडा अध्यक्षज्यूले आफैले हात्तीपाइले विरुद्धको औषधि खाएर सुरुवात गर्नुभएको यो अभियानमा सबै वडावासी जनताहरू समावेश भएको कुरा जानकारी गराउनु भएको छ। अबको पालोमा वडा अध्यक्ष फेका प्रसाद गिरी। हजुर धन्यवाद, यो त एकदम इम्पोर्टेन्ट विषय हो। अस्ति हामीले यहीँ आफ्नै वडामा हामीले सुरुको दिन हामीले मैबाट सबभन्दा सर्वप्रथम मैले नै औषधि खाएर यहीँबाट उद्घाटन गरेर हामीले गएका छौँ र त्यो दिनदेखि नै अहिलेसम्मको भनौँ न प्रत्येक टोल र प्रत्येक गाउँमा गएर हामीले वडा सदस्य एक एकजना वडा सदस्य डिभाइड गरेर हामीले यो कार्यक्रमलाई प्रत्येक गाउँमा गएर आफ्नै हातले हामी स्वास्थ्यकर्मी महिलाहरू स्वास्थ्यकर्मी हाम्रो स्वास्थ्यकर्मीका प्रमुख सरहरू मिलेर हामीले एकदम प्रत्येक गाउँमा गइवरी यो आफ्नै हातले हात्ती पाइलेका दबाईहरू चाहिँ हामीले खुवाउने गरेका छौँ र एकदमै राम्रोसँग यसपालि अरू वर्ष गत वर्षभन्दा यसपालिको जुन हाम्रो हात्ती पाइले रोगको दबाई खुवाउने जुन कार्यक्रम थियो एकदम बेग्लै तरिकाले राम्रो भएको छ। एकदमै राम्रो तरिका सन्तुष्टिजनक जे होस् खुसीजनक, सबै खुसी छन् र सबैले भन्दाखेरि सबैले आफ्नो उसमा गएर चाहिँ यो हात्ती पाइले दबाई खाएको हामीले खुवाएर पनि प्रमाणपत्र दिने जुन एउटा ऊ छ त्यो हामीले कार्यक्रम सम्पन्न गरेका छौँ र सक्सेस पनि भएको छ। आजसम्म एकदम राम्रो धेरै राम्रो वातावरणले यो हात्तीपाइले रोगको म आफ्नो वडाको हकमा भन्नुपर्दा एकदमै अरू वर्षभन्दा अरू वर्षको तुलनामा यसपालि चाहिँ धेरै राम्रोसँग हामीले यो कार्यक्रमलाई सम्पन्न गरेका छौँ। यसपालि पनि निस्क्यो यो दबाई खाने बित्तिकै रिङ्गटा लाग्ने, तपाईँको के भन्छ खानै नरोच्ने, एकदम खाने बित्तिकै तुरुन्तै बिमारी परिदिने अनि जस्ता समस्या यसपालि पनि आयो। तर हामीले यसपालि के गरौँ भने तपाईँहरूले खाँदाखेरि तपाईँहरू खानुहोस्, हामी छौँ तपाईँको साथमा, त्यही जस्तो केही पऱ्यो भने छ भने तपाईँको 10 दिनभित्र त्यसको सम्पूर्ण उपचार गर्ने काम हाम्रो हुन्छ, तपाईँहरू हाम्रोसँग बसेर खानुहोस्, तपाईँहरूले खाएर त्यस्तो केही परेमा हामी छौँ त्यसको भनेर। तर खुवाउने बेलामा अलिकति अवरोध त आउँछ नै, गाउँघरमा सानातिना अब नबुझ्ने मान्छेहरू होइन खाएर मान्छे फलानाले त बिमारी भयो, ओहो फलानालाई यस्तो भएपछि हामी नखाउँ, दबाईले नै लुकाएर राखिदिने, त्यसले कारणले गर्दाखेरि हामी आफै प्रत्यक्ष गएर त्यहाँ परिवारका सम्पूर्ण सदस्यलाई बोलाएर साना बच्चादेखि लिएर हामीले वृद्धासम्म चाहिँ आफ्नै हातले दबाई खुवाएर यसपालि सम्पन्न गरेका छौँ। ती कुराहरू पनि आयो तर ती कुराहरू नर्मली लिएर हामीले त्यो कुराहरूलाई हामीले त्यस्तो बाधा अर्चना पहिला जस्तो भन्थ्यो नि अब यो खाने बित्तिकै बिमारी हुन्छ त्यो कुरा चाहिँ केही भएन र अहिलेसम्म त्यस्तो भएको पनि छैन र भएन पनि। यी कुराहरू बाधा अर्चनाहरू त आयो तर त्यस्तो चाहिँ एकदमै नखाइदिने नगरिदिने भन्ने खालको त्यस्तो समस्याहरू चाहिँ आइदिएन यसपालि, राम्रो तरिकाले सम्पन्न भएछ। वडावासीहरूलाई आवत जावत गर्न सहज होस् भन्ने उद्देश्यले सडक निर्माणका कामहरूलाई तीव्रता दिएको छ। अब सडक मर्मत र निर्माणको कार्य के भइरहेको छ भन्ने विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। वडा अध्यक्ष फेका प्रसाद गिरी। यो विषयमा भन्नुपर्दा अब यसपालि हाम्रो सडक 4 नम्बरको वडाको हकमा बोल्नु पर्दा अब सर्वप्रथम त ठुला दुईटा यसपालिको बजेटले माथिकै बजेटबाट जस्तै एउटा तपाईँको मेरै वार्डको एउटा नयाँ बजार भन्छ, नयाँ बजारदेखि 1200 फिटसम्मको लगभग 1.5 किलोमिटर भनौँ न 1.5 किलोमिटरको सडक स्तर उन्नति जसमा हामीले 22 लाख हामीले माथिबाट र तपाईँको 2.5 लाख उपभोक्ताबाट र 2.5 लाख पालिकाले जोडिएर जम्मा 27 लाखको बाटोमा यसपालि हामीले उपभोक्ता समिति बनाएर अब बनाएर अब केही दिनमै यो कामलाई हामी अगाडि बढाउनेछौँ। समिति बनिसकेको छ र ठेका टेन्डर पनि लागिसकेको छ, यसलाई केही दिनमै हामी 1 हप्ताभित्रै सायद सञ्चालन हुने कुरा हिजो सोद्धा पनि 1 हप्ताभित्र सञ्चालन हुने कुरा गर्नुभएको छ।
हाम्रो ठेकदारज्यूले र अर्को दोस्रो तपाईको मेरो वडा कार्यालयदेखि लिएर बेलडाङीसम्म जाने एउटा बाटो छ हाम्रो अगाडिबाट यो बाटो पनि अब तपाईको पहिला त हाम्रो पहिलाकै 25 लाखको बाटो के रे 25 लाखको एउटा बाटो हाम्रो मेन मुख्य रोडदेखि लिएर बाटोदेखि लिएर यहाँ वडा कार्यालयसम्म गर्ने एउटा 25 लाखको जुन योजना छ त्यो योजना एउटा फेल्टै हो बेग्लै हो र त्यहाँबाट फेरि हाम्रो वडा कार्यालय पूर्वदेखि लिएर बेलडाङीसम्मको एउटा माथिबाट यो परेको हुनाले यो यसमा तपाईको जम्मा जम्मी यसमा पनि 27 लाखको बजेट परेको छ र यो पैसाहरू पनि हामी यसपालि त्यो उपभोक्ता संविधान भनेको टेन्डरबाट दिने कुरा भएकोले टेन्डर पनि लागेको छ र केही दिनमै यो समग्र हाइवेदेखि लिएर पुरानो पैसा र नयाँ पैसा हाम्रो 27 लाख मिलाएर एकैचोटि यो बाटो अब हामीले एक हप्ताभित्र चाहिँ हामीले सञ्चालन गर्नेछौँ भन्ने कुरा हाम्रो निर्णय भएको छ र टेन्डर ठेका टेन्डरबाट हामीले कुरा गरेका छौँ र केही दिनमै यो सञ्चालन हुन गइरहेको छ अनि रह्यो सानोतिनो बाटोघाटोहरू त सानोतिनो बाटोघाटोहरू पनि जुन एउटा हाम्रो सरस्वती प्राविदेखि लिएर वडासम्मको 5 लाखको बाटो छ त्यो बाटो अहिले भर्खरै सम्पन्न भयो उच्च स्तर ग्राभेल भनौँ न उच्च स्तर ग्राभेल गरेर हामीले सम्पन्न गरेका छौँ एउटा बाटो अब तपाईँको केही सानातिना बाटोहरू छन् त त्यो बाटोहरू चाहिँ हामी बेरोजगारी जो हाम्रो जुन स्वास्थ्य प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ त्यसबाट उहाँहरूबाटै यो कार्यक्रम हामी गर्न गएको र अहिले कार्य चालु छ हाम्रो सानातिना बाटोहरू बेरोजगारबाटै गरिरहेछौँ जे होस् समग्रमा भन्नुपर्दा बाटोघाटोको कामहरू पनि 4 नम्बरमा लगभग हामीले योजना अनुसार सबैलाई ठेक्का टेन्डर लगाएर हामी कार्यक्रम अगाडि बढिरहेका छौँ बाढी आउँदा नदीले जमिन कटान हुने समस्या विगतदेखि नै गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 पनि हुँदै आएको छ यस्तो समस्या हुन नदिनको लागि तटबन्धको कार्य सञ्चालन भइरहेको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ पुन वडा अध्यक्ष फेका प्रसाद गिरी खोला तटबन्धको भन्नुपर्दा सबभन्दा पहिला त म भन्छु नयाँ बजार प्रयोजन पुजेर म पहिले पनि भनिसकेँ एउटा माथिबाट आएको बजेटले जुन 27 लाखे 22 प्लस 5 मिलाएर 27 लाखे त्यसमा त्यसै खोलामा एउटा हाम्रो गोरे खोला छ त्यसमा अब ट्रस्ट ब्रिज एउटा देखिएको छ पुरानो ट्रस्ट ब्रिज हो पहिला अब गरेर अधुरो काम थियो त्यसलाई अब खोला गौरे हाम्रो गौरे खोला हो त्यो गौरे खोलालाई अलिकति तपाईँको काटेर अलिकति गहिरो बनाइदिनु भएको रहेछ त्यसलाई हामी चाहिँ अहिले तटबन्ध गर्ने काम गरेका छौँ गरिरहेछन् अहिले काम चालु छ तपाईँको विगत नभनौँ 4-5 दिन अगाडिदेखि नै काम चालु छ यो काम भइरहेको छ तपाईँको जाली दिएर हामी तटबन्ध गर्ने काम गरिरहेका छौँ यो भनेको गौरे खोलाको उसमा छ यसलाई गरेर पनि हामी कार्यक्रम चालु छ र केही दिनमा यो तटबन्ध गर्ने काम चाहिँ सम्पन्न हुन्छ होला अर्को कुरा मेरै वडाको पूर्वतिर भने किस्नी खोला छ त्यो किस्नी खोलामा चाहिँ हाम्रो एउटा किस्ने खोलाको तटबन्ध बेलडाङ्गी भन्ने ठाउँमा फुल छ र फुलकै छेउमा अलिकति बढी कटान गरेकोले यसपालि हामी एकदम त्यहाँ नबनाइ नहुने भएको हुनाले त्यहाँको लागि पनि हामी जम्मा जम्मी 8 लाख रुपियाँ यसपालि बजेट निकासा गऱ्यौँ त्यो बजेटबाटै अहिले तटबन्ध गर्ने काम जारी छ काम चालु भइसकेको छ त्यहाँ पनि एउटा तटबन्ध गर्छौँ जम्मा जम्मी 2 खोला छ हाम्रो वडामा ती 2 खोलाकै लागि दुईतिरै तटबन्ध गर्ने कामहरू हामीले कार्यक्रम सुचारु गरिसकेका छौँ र यो कामहरू छिटै नै हुन्छ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 पनि कृषि क्षेत्रलाई निकै महत्त्व दिएको छ कृषिको बिउ बिजन वितरण गरिएको कुरा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ साथमा गाउँपालिकाबाट प्राप्त ट्युबवेल वितरण गर्ने कार्यक्रमको निवेदन सङ्कलन भइरहेको कुरा जानकारी गराउनु भएको छ पुन वडा अध्यक्ष फेका प्रसाद गिरी समग्रमा जस्तै तरकारीको विषयमा भन्नुपर्दा अस्तिसम्म कृषिबाटै जानकारी आएअनुसारको हामी 4 नम्बरको वडा कृषकहरूले सम्पूर्णलाई हामीले पहिले जानकारी गरायौँ त्यसपछि पालिकाबाट हाम्रो कृषि सम्बन्धी अफिसमा गएर कृषि अफिसमा गएर सम्पूर्णलाई जानकारी गरेर बिउ वितरण गर्ने काम जस्तै तरकारी बारीहरूको बिउहरू अथवा अरू अरू बिउहरूको समग्र भन्नुपर्दा बिउहरूको कृषिको पनि जति बिउ वितरण गर्ने कार्यक्रम छ ती कारण हामी राम्रैसँग सम्पन्न गरेका छौँ र भर्खरै भएको छ र त्यो राम्रैसँग भएको छ भनौँ न त्यसमा कुनै नयाँ भएन दुःख भएन नयाँ नास्ति भने राम्रैसँग गरेको छौँ हामी साथसाथमा यो ट्याङ्कीहरू बोरिङ सोरिङ यो सब रहेको कुरा अब बोरिङ र ट्याङ्की तपाईँको मोटरहरूको बारेमा पनि हुन्छ यसमा अब यसमा के छ भने अब यसपालि
बजेट अलिक थोरै देखेको हुनाले बोर्डिङमा धेरै खर्च देखिन्छ। त्यसले गर्दाखेरि हामीले त्यो बोर्डिङका पैसा यसपालि बोर्डिङ नराखेर ती पैसाहरूले हामीले मोटरमा थप गरेका छौँ। अब बरु बोर्डिङ यसपालि नगरौँ, आगम चाहिँ बरु एकमुष्ट कतिजनालाई हुन्छ, बरु अलिक बजेट बढी बजेट राखेर आगम चाहिँ गर्नेछौँ भनेर हामीले बोर्डिङ यसपालि नदिएर ती बोर्डिङका पैसाहरूबाट मोटर वितरण गर्नेछौँ। लगभग लगभग 40 जनालाई हामी आफ्नो वार्डको पैसाले गर्नेछौँ मोटर वितरण। र एउटा स्प्रे ट्याङ्कीको पनि पैसा राखेका छौँ हामीले केही दिनमै। अब यो पनि केशकबाट अब जानकारी आए पश्चात हामीले यहाँबाट छनौट गरेर त्यसको लागि निवेदनहरू परेको छ। अब कुन कुनलाई कतिले एकदमै पाउनुपर्ने को रहेछ त, कस्तो खालको व्यक्तिले हामीले दिनुपर्छ भन्ने अब वडा समितिबाट निर्णय गरेर उहाँहरूलाई हामीले ट्याङ्की वितरण काम पनि गर्नेछौँ। लगभग समग्रमा गर्दा बोर्डिङ नराखेर यसपालि मोटर ट्याङ्की तपाईँको यी दुईवटा कार्यक्रम हामी राखेको छौँ केशकमा बाँड्ने। अरू बाँकी अब कृषक सम्बन्धी जस्तै मकै छोडाउने मसिन त्यो पनि राखेका छौँ, अनि घाँस काट्ने एउटा च्याप कटर अनि कार्यक्रम यीहरू पनि वितरण गर्ने हामी राखेका छौँ, अहिले गरेका छैनौँ। समग्र भन्नुपर्दा जे होस् कृषकको लागि पनि राम्रै राखेका छौँ र ती योहरू अब यो महिनाकै अन्त्यन्ततिर हामीले सबैलाई बाँडेर हामीले त्यो काम पुरा गर्नेछौँ। कृषिको क्षेत्रमा बिउ बिजन वितरण गरिएको सन्दर्भ साथै गाउँपालिकाबाट ट्युबवेल वितरण गर्ने कार्यक्रम रहेको हुँदा निवेदन सङ्कलन भइरहेको विषयमा जानकारी गराइसके पश्चात अब भने कार्यक्रममा छोटो विश्राम राख्ने समय भएको छ। विश्रामपछि अन्य गतिविधिहरू लिएर पुनः आउनेछौ। अब पालो भएको छ छोटो विश्रामको। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरीगंज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासी सम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि। गौरीगंज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 3 गते बिहान 34 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 4 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 5 गते बिहान 39 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 6 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 7 गते बिहान 39 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 8 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 9 गते बिहान 39 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 10 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 11 गते बिहान 39 देखि 10 बजेसम्म। र वडा नम्बर 6 हरेक महिनाको 15 गते साँझ 36 देखि 7 बजेसम्म, पुनः प्रसारण 16 गते बिहान 39 देखि 10 बजेसम्म। अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 MHz सँगै अनलाइनमा www.fmplusnepal.com हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 MHz, त्यसै गरी युट्युब च्यानल टिभी प्लस नेपाल। गौरीगंज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा यो छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रममा वडा अध्यक्ष फेका प्रसाद गिरी र महिला सदस्य रेखा कुमारी राजवंशीले गराउनु भएका वडाका पछिल्ला गतिविधिहरूको बारेमा जानकारी गराइरहेका छौँ। अब भने गौरीगंज गाउँपालिका वडा नम्बर 4 खानेपानीको अवस्था के छ भनेर हामीले जिज्ञासा राखेका छौँ। जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ वडा अध्यक्ष फेका प्रसाद गिरी। खानेपानीको यसपालि मैले राखेकै थिएँ, पैसा पनि राखेको थिएँ, वार्डबाटै राखेको थिएँ। अब खानेपानी त एकदम नभई नहुने छन्। हाम्रो यो भागको तल्लो भाग, मेरो वार्डदेखि लिएर तल्लो भागतिर एकदमै आइरनयुक्त पानी भएको हुनाले एकदम नभई नहुने भनेको खानेपानी हो, अति नै जरुरी हो। त्यस कारणले हामी यसपालि पालिकामा पनि पैसा राख्नु भएको छ, अनि पैसा पालिकामा पनि छ र वार्डमा पनि छ। अनि अब केही दिनमै हामीले अब गर्नुपर्ने योजना भनेको, तुरन्तै गर्नुपर्ने योजना भनेको खानेपानी हो। योजनालाई हामीले तुरन्तै अहिले गरेको छैनौँ। हाम्रो जस्तै आफ्नो योजनामा आफ्नो परेका बजेटबाट यो योजना चाहिँ अहिले बाँकी छ र केही दिनमै त्यसैको सोच आज हामीले बनाएका थियौँ कि आज अब भोलिदेखि के गर्नुपर्छ, यो खानेपानीलाई लिएर तुरन्तै अब गर्नुपर्छ भनेर।
जुन बजेट आएका छौँ यो बजेटबाट हामीले खाने पानी पनि आफ्नो वडाको बजेट प्लस पालिकाको बजेट मिलाएर दुईटै बजेट ल्याएर अब कहाँसम्म हुन्छ लगभग हाम्रो योजना त हाम्रो टार्गेट भनेको त बोर्डरसम्म नै पुर्याउनु पर्ने योजना हो तर कहाँसम्म हुन्छ कति बजेटले कतिको भ्याउँछ त्यो काम पनि अब हाम्रो लगत्तै केही दिनमै हामीले यो काम गरेर जानेछौँ। निर्वाचित जनप्रतिनिधिहरूको यो पहिलो वर्ष भएकाले पनि वडाबाट सञ्चालन हुने योजनाहरू अहिलेसम्म सम्पन्न हुन नसकेको र आगामी दिनहरूमा चाँडै नै योजनाहरू सम्पन्न हुने कुरा साथमा वडाबाट सञ्चालन हुने हरेक विषयवस्तुहरू पारदर्शी विश्वसनीय बनाइराख्न साथमा वडाबाट हुने सेवा सुविधाहरूको बारेमा केही कमी कमजोरी छन् भने वडामा आएर अथवा सामाजिक सञ्जाल मार्फत पनि झकझकाइरहनु हुन वडा अध्यक्षज्यूले अनुरोध गर्नुभएको छ। वडा अध्यक्ष फेका प्रसाद गिरी, अहिले अब गाउँपालिकाका योजना अहिलेसम्म त त्यस्तो छैन, अब गाउँपालिकाबाट अब दिने जस्तै अब एउटा चुलो वितरण कार्यक्रम छ, विद्युतीय चुलोहरू छ, अनि तपाईँको विद्युतीय चुलो भयो अनि एउटा हामीले भर्खरै एउटा ट्युबवेल वितरण गर्ने कार्यक्रम पनि राखेका छौँ जुन अहिले हामी छनौट गर्दैछौँ गरिरहेछौँ पकाइदिनुपर्ने हो त खास अब त्यहाँबाट आउने 10-12 देखिन्छ त यी 10-12 ट्युबवेलमा पनि हामी को कस्तालाई दिने हो त सार्वजनिक स्थलमा दिने हो कि अति विपन्नलाई नै दिने हो कि एकदमै कसैकोमा अब नभई नहुने एकदमै अति विपन्न भन्दा पनि अब हरेक तिरबाट हेर्दाखेरि एकदमै कमजोरी व्यक्तिलाई दिने हो कि भनेर एउटा हामीले सरसल्लाह गरेर त्यो ट्युबवेल वितरण कार्यक्रम र चुलो वितरण कार्यक्रम हामी गर्नेछौँ जसको निर्देशन आइसकेको पालिकाबाट र हामी केही दिनमै यी चिजहरू चाहिँ हामी एक हप्ता 10 दिनभित्रै चुलो र ट्युबवेल वितरण कार्यक्रम हामी सम्पन्न गर्नेछौँ पालिकाबाट आएका बजेटहरू। अब सर्वप्रथम त म वडावासीलाई के भन्न चाहन्छु भने अहिलेसम्म गरेका कामहरू केही नै भएको छैन भन्दा पनि हुन्छ, योजना धेरै छन् तर गर्न पाएको केही छैन। मैले पहिले पनि भनिसकेँ अब महिनाको यो आर्थिक वर्षको लास्टतिर पनि आएका छौँ, अब योचोटि अब यो महिना चैत्र वैशाख जेठ 3 महिनामै हामीले भएका जति पनि योजनाहरू छ यो योजनाहरूलाई हामी जति पनि मैले भनेका कुराहरूलाई यो 3 महिनाभित्र सबै पुरा गरेर यसपालिको बजेटलाई हामी अन्त्य गरेर सबैको जे जति छ जतिलाई पुगे नपुगे उहाँहरूले गुनासो मान्नुहुने छैन, उहाँहरूलाई हामीले कसरी हुन्छ यो वर्ष अब यसपालि तपाईँको निर्वाचन भएदेखि लिएर स्थानीय सरकारको निर्वाचन प्रदेश सरकारको निर्वाचनदेखि लिएर हरेक कुराको सेरोफेरो यताउतिले गर्दाखेरि हामी केही गर्न पाएको छैनौँ, त्यसले गर्दाखेरि अब भएका दिनहरूमा जुन भएका बजेटहरू छन् ती बजेटहरू सन्तुष्टिजनक तरिकाले सबै ठाउँ पुर्याउने छौँ र सबैले यसपालि जे जति भए पनि गुनासो नराखिदिनु होला, भएका गुनासोहरू वडामा आएर भन्नुहोला, वडामा नभए मिडिया मार्फत अथवा अहिले फेसबुकको समस्या त्यसबाट हामीले सल्लाह सुझाव दिनुहोला, बाँकी भएका कामहरू कसरी जानुपर्छ मैले पटक पटक पनि भनेका छु, यदि मबाट त्यस्तो केही भएछ भने तपाईँहरूले मलाई कुनै एउटा सल्लाह एउटा आफ्नो वडाको हैसियतले आफ्नो वडा आफ्नै वडा हो भनेर तपाईँहरूले आफ्नो सम्झेर कुनै सानोतिनो पनि कमी कमजोरीहरू जुन मबाट हुन्छ त्योहरूको लागि मलाई सल्लाह सुझाव दिनुहोला र यसपालि भएका बजेटहरू तपाईँहरूकै सरसल्लाहबाट मैले गर्न गइरहेका छौँ र भए पनि नभए पनि यसपालि जे जति हुन्छ त्यसलाई सन्तुष्टिजनक मानेर सबै सम्पूर्ण जनताहरू मेरा वडाका जनताहरूले सन्तोष भएर यसपालि बसिदिनु होला भन्ने म पूर्ण आशा राख्दै म सबैलाई फेरि पनि के भन्न चाहन्छु भने यसपालि जे जति भयो तपाईँले यो कुरालाई एकदमै मनन गरेर ठिकै छ, अर्को वर्ष हामीसँग पनि अहिले 4 वर्ष छ, हाम्रो अवधि भनेको 5 वर्षको हुनेछ, अझै 4 वर्ष छ, 4 वर्षमा हामीले के कसरी गर्नुपर्छ भन्ने कुरा अर्को वर्षदेखि हामीले राम्रोसँग गर्छौँ र यसपालि भएका चिजहरूलाई तपाईँहरूले यसो यताउति नगरेर सन्तोषजनक राखिदिनु होला र गरिदिनु होला र सल्लाह सुझाव दिनु होला भन्दै म तपाईँ यो यसको बारेमा वडाजीलाई वडावासीमा नभनेर देश विदेशमा पनि छरिएर हाम्रा दाजुभाइहरू बस्नुभएको छ, दिदीहरू कोही बस्नुभएको छ, उहाँहरूलाई पनि म एउटा सल्लाह सुझाव दिन चाहन्छु, भोलिका दिन मबाट केही त्यस्तो परेछ भने तपाईँहरूले विदेशबाट पनि अहिले नेटको जमाना छ नेटबाटै केही सल्लाह सुझाव दिनुहोला भन्ने आशा राख्दै म तपाईँलाई गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा महिला वडा सदस्य रेखा कुमारी राजवंशीले महिला सशक्तिकरणको आयोजनामा हुन लागिरहेको गुडिया बनाउने तालिमको साथसाथै गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 महिलाहरूको अवस्थाको बारेमा जानकारी गराउनु भएको छ। वडा सदस्य रेखा कुमारी राजवंशी, नमस्कार, मेरो नाम रेखा कुमारी राजवंशी,
वडा नम्बर 4 वडा सदस्य साथै कार्यपालिका सदस्य सर्वप्रथम हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद मेरो तर्फबाट यो महिलाहरूको हाम्रो हामी महिलाहरू एकदम के अरे बेरोजगारी छौँ स्कुल छोडेर कतिपय बहिनीहरू यत्तिकै बसिरहेका छन् उनीहरूको आर्थिक अवस्थाको कमजोरीको कारणले गर्दा पनि उनीहरूले केही सिक्ने अवसर पाएका छैनन् जसले गर्दाखेरि हामीले यो महिला सशक्तिकरणको टिमले नै उहाँहरूले एउटा राम्रो यो ल्याउनु भएको छ जुन बेरोजगारी रहेका छन् महिला दिदीबहिनीहरू उहाँहरूलाई एउटा सिपमूलक तालिम उहाँहरू आफ्नो जीवनमा गरी राम्ररी गरी खाउन गर्नको लागि उहाँहरूकै भलाइको लागि बेरोजगारी भएर नबसोस् उहाँहरूलाई एउटा भोलिको दिनमा कसरी के गरी खाने आफ्नो सबैलाई समस्या हुन्छ त्यसलाई सिपमूलक तालिम यो महिला सशक्तिकरणले ल्याउनु भएको छ यसमा भनेपछि कम्तीमा 20 महिलाहरूलाई गर्नुभएको छ फर्म भर्न लानुभएको छ 20 सीमित भएपछि जो अलिकति मजाले राम्रो सिकिन्छ जसले गर्दा त्यही भएर 20 मात्र यहाँ फर्म भर्न लानुभएको छ उहाँहरूले ताकि अब थुप्रैजना भएपछि राम्रोसँग सिकिँदैन पनि त्यही भएर थोरै मान्छेलाई समेटेर राम्रोसँग उहाँहरूको एकदम भविष्यमा राम्ररी गरी खाने गरी सिकाउने एउटा गुडिया बनाएर बजारमा बेचबिखन पनि गरेर एउटा पेसा पनि गरेर उहाँहरूले गरी खान सक्नुहुन्छ भनेर गुडिया सिकाउने तालिम यहाँ उपलब्ध गराएका छौँ समग्रमा भनेपछि हाम्रो गौरीगञ्ज गाउँपालिकाको वाडा नम्बर 4 भनेपछि एकदम बोर्डर एरियाको वार्ड परेको हुनाले एकदम पिछडिएका आदिवासीहरू प्राय हामी यता बसेका छौँ प्राय एकदम आर्थिक अवस्थाले कमजोरी अशिक्षा स्वास्थ्य सबै हरेक क्षेत्रमा हाम्रो पिछडिएको वार्ड हो वार्ड नम्बर 4 भनेपछि त्यही भएर महिलाहरूलाई हामी यताका आदिवासी जनजाति महिलाहरू प्रायः घरमै बसेर घरकै काममा व्यस्त रहेर हामी बाहिरका कुराहरू केही थाहा हुँदैन त्यही भएर यस्तो तालिमहरूले गर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरूलाई केही उहाँहरूको जीवनमा सहज र सहजीकरण हुन्छ भनेर यस्ता किसिमका तालिमहरू सिलाइ कटाइहरू हामी ल्याइराख्ने गर्छौँ आगामी दिनमा हामी महिलाहरूले के गर्नुपर्छ भने अब सर्वप्रथम त शिक्षालाई हामीले प्राथमिकता दिनुपर्छ शिक्षालाई मेन कुरा भनेपछि यही शिक्षाले गर्दाखेरि हामी महिलाहरू पछि परेका छौँ हामी महिलाहरूलाई अब पुर्खादेखि नै हामी चेलीबेटीहरूलाई बढी शिक्षा नदिने के अरे घरमै राख्ने घरकै काममा व्यस्त राख्ने गर्दाखेरि हामी महिलाहरू पछि परेका छौँ जसले गर्दाखेरि हामी महिलाहरूलाई अघि बढाउनको लागि हामी अगुवा महिलाहरूले यस्तो कार्यहरू ल्यायौँ भने हाम्रो भोलिका दिनमा हाम्रा सन्तानहरू भविष्यमा आउने भाइ बहिनीहरू उनीहरूको भविष्य राम्रो गर्नको लागि हामी यस्ता कार्यक्रमहरू ल्याएपछि उहाँहरूको भविष्य उज्जवल हुन्छ भोलिका दिनमा केही गर्न सक्छन् देशमा देशको विकास गर्न सक्छन् आफ्नो गाउँठाउँको विकास गर्न सक्छन् जसले गर्दा समय र समयको परिवर्तनसँगै हामी पनि आफ्नो गाउँठाउँलाई परिवर्तन हामी अगुवा महिलाहरूको हातमा हुन्छ म के भन्न चाहन्छु भने महिला दिदीबहिनीहरूलाई हामी हरेक महिला अगुवा महिलाहरूले आफ्नो गाउँ टोल छिमेकमा रहेका सबै अगुवा महिला दिदीबहिनीहरूलाई के आवाज उठाउँछु भने हामी महिलाहरूले आफ्ना बालबच्चाहरूलाई छोरीहरूलाई धेरै पढाउनुपर्छ लेखाउनुपर्छ भोलिका दिनमा के अरे हामीले घरकै काममा व्यस्त राख्नु हुँदैन छोरीलाई पनि अवसर दिनुपर्छ चुनौती दिनुपर्छ अनि केही अब वार्डबाट गाउँपालिकाबाट केही कार्यहरू कामहरू आयो भने सिपमूलक तालिमहरू त्यस्तोमा जान दिनुपर्छ भनेर यसरी नै अगुवा बढाउनुपर्छ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिमा वडा अध्यक्ष फेका प्रसाद गिरीले र महिला वडा सदस्य रेखा कुमारी राजवंशीले गराउनु भएका यिनै जानकारीसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधि यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव छन् भने हाम्रो फोन नम्बर 023-480-055 फोन लाइनमा सल्लाह सुझाव र प्रतिक्रिया समेत दिन सक्नुहुनेछ हवस् त आजको कार्यक्रम गौरीगञ्ज गाउँपालिका वडा नम्बर 4 गतिविधिबाट बिदा माग्नुपर्ने समय भइसकेको छ हामीलाई रेडियोबाट सुन्ने श्रोताहरूलाई साथै सामाजिक सञ्जाल युट्युब मार्फत हेर्नुहुने श्रोता तथा दर्शकहरूलाई धन्यवाद दिँदै प्राविधिक मित्रहरू मन्जु डाँगी र सकेन्द्र ताजपुरियाप्रति आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तुता दिपेश किशोर भट्टराई पनि बिदा हुन चाहन्छु एफएम प्लस
95.1 मेगाहर्ज सुन्दै गर्नुहोला। हौस् त नमस्कार।